क्लास 12 तथा बीबीएस सेकेन्ड इयर मा रहेको इन्भेन्ट्री म्यानेजमेन्ट अर्थात् एकाउन्टिङ फर मटेरियल्स भनेर यस च्याप्टरमा मैले आज यहाँहरूलाई यो नयाँ च्याप्टर स्टार्ट गरेको छु। र यस च्याप्टरमा सबभन्दा पहिले त हामी इन्भेन्ट्री म्यानेजमेन्ट भने चाहिँ के हो हैन, अनि यो इन्भेन्ट्री म्यानेजमेन्टका डिफ्रेन्ट टेक्निक्सहरू त्यसमा पनि हामी धेरै जसो चाहिँ थियोरिटिकल भन्दा पनि न्युमेरिकललाई फोकस हुने गरेर हामी चाहिँ अगाडि बढ्छौँ। सबभन्दा सुरुमा त इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने हामी गोदाममा सामग्रीहरू राख्दा, म्याटेरियलहरू राख्दा वा इन्भेन्ट्रीलाई राख्दा त्यो चाहिँ उत्पादन गर्नुभन्दा अघिको होस् या त उत्पादन गरिसकेको होस्, गरिसकेपछिको होस्, हामी दुईटै सबै किसिमका म्याटेरियलहरूलाई खास गरी सबै किसिमका हाम्रो इन्भेन्ट्रीहरूलाई चाहिँ विचार गर्नुपर्छ। र हामी गोदाममा इन्भेन्ट्री ल्याएर राख्दा त्यो इन्भेन्ट्रीमा चाहिँ ओभर स्टकिङ प्रब्लम र अन्डर स्टकिङ प्रब्लम हुन नदिने गरेर व्यवस्थित गर्ने काम हो। यसरी बुझ्नुपर्छ। भन्नुको अर्थ के भने हामीसँग कस्टमरहरूको डिमान्ड फुलफिल गर्नको लागि सामग्री उत्पादन गर्नको लागि कहिल्यै पनि बन्द हुन नपरोस् र आफ्नो ग्राहकहरूलाई चाहिँ रित्तै हात फर्काउन नपरोस्। साथसाथै बढी लगानी गरेर सामग्रीहरू चाहिँ गोदाममा नै सड्ने, गल्ने अनि त्यसपछि डेट एक्सपायर हुने किसिमको प्रब्लम पनि नआओस्। त्यसरी सामग्रीलाई चाहिँ खरिद गर्ने अर्थात् प्राप्ति गर्ने अनि त्यसलाई चाहिँ सही तरिकाले भण्डारण गर्ने, उपयुक्त भण्डारण गर्ने र त्यसलाई चाहिँ उपयुक्त तरिकाले उपयोग गर्ने अनि कस्टमरहरूको डिमान्ड फुलफिल गर्ने सँग सम्बन्धित जुन सिस्टम छ त्यो सिस्टम नै इन्भेन्ट्री म्यानेजमेन्ट हो। अब यहाँ इन्भेन्ट्री म्यानेजमेन्टका टेक्निक्सहरू भनेर खास गरी 5वटा टेक्निकहरू छन्, तर यो हाम्रो सिलेबसहरूमा राखिएको चाहिँ 5वटा टेक्निक्सहरू छन्। अब यो इन्भेन्ट्री म्यानेजमेन्टका टेक्निक्सहरूमा जस्तो हामी भन्छौँ पहिले इओक्यू छ। इओक्यू सँगसँगै स्टक लेभलहरू पनि छन् हैन। अब न्युमेरिकल्ली हामी चाहिँ फोकस गर्नुपर्ने भने इओक्यू टेक्निकलाई र स्टक लेभल टेक्निक्सलाई हामी विचार गर्नुपर्छ। जस्ट इन टाइम इन्भेन्ट्री सिस्टम पनि छ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम पनि छ हैन। तसर्थ हामी यहाँ खास गरी न्युमेरिकल्ली फोकस गर्ने बेलामा दुईवटा सिस्टमहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। एउटा त फर्स्टमा हामी इकोनोमिक अर्डर क्वान्टिटीको कुरा, इकोनोमिक अर्डर क्वान्टिटी यो सर्ट फर्ममा हामी इओक्यू भन्छौँ हैन। अब यो इकोनोमिक अर्डर क्वान्टिटी भन्नाले केलाई बुझ्ने त त्यहाँ पनि जाउँ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको एक पटकमा खरिद गरिने त्यस्तो परिमाण हो, त्यस्तो आदेश हो, त्यस्तो क्वान्टिटी हो जुन खरिद गर्दा इन्भेन्ट्री म्यानेजमेन्ट कस्ट अन्य तहभन्दा वा अन्य क्वान्टिटी खरिद गर्दा भन्दा मिनिमम हुन्छ। अर्थात् जुन लेभलमा डिफ्रेन्ट अल्टरनेटिभहरूमा भन्दा इन्भेन्ट्री म्यानेजमेन्ट कस्ट चाहिँ सबैभन्दा मिनिमम हुन्छ। तसर्थ यो इओक्यू भन्या चाहिँ के त भन्दा मिनिमम कस्ट लेभल पनि हो। अनि यो इकोनोमिक अर्डर क्वान्टिटी खास गरी अर्को तरिकाले पनि इकोनोमिक अर्डर क्वान्टिटी हामीले छुट्याउने बेलामा जुन लेभलमा टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट चाहिँ इक्वल हुन्छ र त्यस्तो इक्वल हुने लेभललाई हामी इकोनोमिक अर्डर क्वान्टिटी भन्छौँ। र यो इओक्यू क्याल्कुलेसन गर्ने खास गरी 3वटा टेक्निकहरू छन् र त्यो 3वटा टेक्निकहरूमध्ये सबभन्दा सुरुमा जाउँ हाम्रो फर्मुला मेथड। मैले यहाँनिर यो इओक्यू भनेको चाहिँ इन्भेन्ट्री म्यानेजमेन्टको टेक्निक्स हो। यो इन्भेन्ट्री म्यानेजमेन्टका 5वटा टेक्निक्सहरू छन् र त्यसमध्ये म इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी भन्ने टेक्निकमा छु। र इकोनोमिक अर्डर क्वान्टिटीबाट पनि इन्भेन्ट्री म्यानेजमेन्ट हुन्छ, किनकि हामीले एक पटकमा कति क्वान्टिटी पर्चेज गऱ्यौँ भने सबैभन्दा मिनिमम कस्ट लाग्छ त। अब खास गरी कुनै पनि एकाउन्टिङ सिस्टमको र कुनै पनि म्यानेजमेन्ट सिस्टमको मेन अब्जेक्टिभ भने त के हुन्छ त भन्दा कसरी चाहिँ हामी
प्रफिट बढी अर्न गर्न सकिन्छ भन्ने कुरा हुन्छ। यदि हामी कस्टलाई मिनिमाइज गर्न सक्यौँ भने पनि प्रफिट बढ्छ र रेभिन्यूलाई इन्क्रिज गर्न सक्यौँ भने पनि प्रफिट बढ्छ। त्यो दुईवटा वे मध्ये एउटा वे के छ त भन्दा इकोनोमिक अर्डर क्वान्टिटीले इन्भेन्ट्री म्यानेजमेन्ट कस्टलाई मिनिमम हुने लेभल भएको हुनाले कस्ट मिनिमाइजेसनसँग सम्बन्धित छ। तसर्थ यो पनि के छ त भन्दा इन्भेन्ट्री म्यानेजमेन्टको एउटा टेक्निक हो र यो इन्भेन्ट्री म्यानेजमेन्टको पहिलो टेक्निक इओक्यू अन्तर्गत फर्मुला मेथड अनुसार हामी इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी क्यालकुलेसन गर्नु पर्यो भने त्यति बेला हामी 2AO अनि अपन सी, अब यो 2AO अपन सी युज गर्छौँ, यो फर्मुला युज गर्छौँ र त्यो फर्मुलाबाट हामी इओक्यू क्यालकुलेसन गर्न सकिन्छ। अब सँगसँगै मैले यहाँनिर ए भनेको के हो र अनि ओ भनेको के हो तिर लागे। ए भन्ने बित्तिकै यो एनुअल डिमान्ड हो, ए भनेको एनुअल डिमान्ड जसलाई एनुअल रिक्वायरमेन्ट पनि भन्ला हैन, त्यो एनुअल दिएको छ भने त्यसलाई हामी एलए डिनोट गर्यौं। ओ भन्ने बित्तिकै अर्डरिङ कस्ट, अर्डरिङ कस्ट पर अर्डर, अर्डरिङ कस्ट पर अर्डर। अनि त्यस्तै सी भनेको क्यारिङ कस्ट, यो क्यारिङ कस्ट पनि के हो भन्दा पर युनिट पर इयर। यसरी हामी क्यारिङ कस्ट पर युनिट पर इयर युज गर्यौं, अर्डरिङ कस्ट पर अर्डर युज गर्यौं र एनुअल डिमान्ड भनेको चाहिँ एक वर्षमा खपत हुने जुन क्वान्टिटी छ त्यसलाई युज गर्यौं भने हामी यसबाट अब्टेन गर्ने जुन इओक्यू हुन्छ यो एनुअल इओक्यू हुन्छ। एक वर्षमा हामी कति क्वान्टिटी एक पटकमा खरिद गर्ने त भन्ने कुरासँग सम्बन्धित छ। अब यहाँनिर अर्डरिङ कस्ट भने के हो, क्यारिङ कस्ट भने के हो भन्नेतिर म आउँछु नै हैन, तर यहाँ मैले थोरै फर्मुला मेथड अन्तर्गत यहाँ स्टार दिएर मैले के गरेँ भने यो टोटल क्यारिङ कस्ट निकाल्नको लागि अनि त्यस्तै टोटल अर्डरिङ कस्ट निकाल्ने कसरी त्यतातिर पनि म जान्छु। टोटल अर्डरिङ कस्ट कसरी निकाल्ने। अब टोटल क्यारिङ कस्ट निकाल्नु पर्यो भने हामी क्यू अर्डर साइज क्वान्टिटी अनि डिवाइड बाई 2 इन्टु सी गरिन्छ। सी भने क्यारिङ कस्ट पर युनिट पर इयर। त्यस्तै अर्डरिङ कस्ट भनेको अर्डरिङ कस्ट निकाल्नु पर्यो भने ए अपन क्यू नम्बर अफ अर्डर इन्टु ओ गरिन्छ। वर्षभरिमा कति पटक किन्नुपर्छ र त्यसलाई चाहिँ एक पटक अर्डर गर्दाखेरि लाग्ने जति पनि खर्च हुन्छ त्यसले मल्टिप्लाई गर्यो भने हाम्रो अर्डरिङ कस्ट आउँछ। अब यहाँहरुलाई अझै पनि क्लियर केमा छैन जस्तो लाग्छ भने यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट भने चाहिँ अब के हो त। क्यारिङ कस्ट भन्ने बित्तिकै हामी केलाई बुझ्नु पर्यो भने सामग्रीहरु तपाईहरुले आदेश दिनुभयो र सामग्रीहरु तपाईको गोदामसम्म आइपुग्यो, गोदामसम्म आइसकेको सामानलाई सुरक्षित रूपमा त्यसलाई प्रयोग नगर्दासम्म र त्यसलाई चाहिँ ग्राहकहरु समक्ष नपुर्याउँदासम्मका लागि वा युज नगर्दासम्मका लागि जे जति खर्चहरु बेहोर्नु पर्छ सुरक्षित राख्नका लागि ती सबै खर्चहरुलाई हामी क्यारिङ कस्ट भन्छौं। तसर्थ क्यारिङ कस्टमा खास गरी गोदाममा लाग्ने रेन्टहरु अनि इन्स्योरेन्स अनि त्यस्तै त्यो इन्भेन्ट्रीको इन्स्योरेन्सको कुरा होइन, इन्स्योरेन्स ट्याक्सेसहरुको कुरा, रेन्ट रेट्सको कुरा भइहाल्यो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरा भयो हैन। हामी त्यसमा इन्भेस्टमेन्ट गर्यौं, त्यहाँ गोदाममा इन्भेस्टमेन्ट गर्यौं राख्यौं अनि त्यसले गर्दा क्रिएट हुन सक्ने चाहिँ अपर्चुनिटी कस्टहरु ती सबै के हुन् त भन्दा हाम्रो क्यारिङ कस्ट अन्तर्गत आउँछन्। त्यस्तै तपाईको अब अर्डरिङ कस्ट अन्तर्गत फेरि के बुझ्नु पर्यो भने हामी सामान चाहिँ आदेश गरिसकेपछि त्यो सामान हाम्रो गोदामसम्म आइपुग्दा जे जति खर्चहरु बेहोर्नु पर्छ ती खर्चहरु सबै के हुन्छन् त भन्दा हाम्रो अर्डरिङ कस्ट अन्तर्गत आउँछन्। तसर्थ सामान तपाई आदेश गर्नुभयो, आदेशका लागि विभिन्न तपाईको टेलिफोनसँग सम्बन्धित खर्चहरु लाग्लान् हैन, सूचना पुर्याउनु पर्ला अनि त्यस्तै त्यो सामानहरु चाहिँ वहाँबाट ढुवानी गरेर ल्याउनु पर्ला हैन, ढुवानी गरेर ल्याइसकेपछि त्यसलाई इन्स्पेक्सन गर्नु पर्ला, चेक जाँच गर्नु पर्ला हैन, अनि त्यस्तै अन्य प्रशासनिक खर्चहरु लाग्ला हैन। अनि तपाईको चाहिँ
अन्य त्यो एडमिनिस्ट्रेसनसँग सम्बन्धित हुनसक्छ, या त तपाईँको चाहिँ त्यो सामानलाई चाहिँ त्यहाँसम्म ल्याउने व्यक्ति हुनसक्छ, त्यसमा चाहिँ यो इन्सपेक्सनसँग सम्बन्धित कर्मचारी हुनसक्छ। ती कर्मचारीहरूलाई दिने जति पनि एडमिनिस्ट्रेटिभ खर्चहरू हुनसक्छन्, स्यालेरीहरू हुनसक्छन्, ती सबै खर्चहरूलाई हामी खास गरी अर्डरिङ कस्टभित्र देखाउँछौँ। तर एउटा कुरा के बिर्सिनु हुँदैन भने स्टोर किपरलाई दिएको जुन स्यालेरी हुन्छ त्यो स्टोर किपरलाई दिएको स्यालेरी भने क्यारिङ कस्टभित्र आउनुपर्छ, किनकि त्यो सामग्रीलाई सुरक्षित रूपमा राख्नका लागि लागेको खर्च अन्तर्गत पर्छ, तसर्थ त्यसलाई हामी क्यारिङ कस्ट अन्तर्गत देखाइन्छ। अब यो त हाम्रो इओक्यू क्यालकुलेसन गर्ने फर्मुला भयो। सँगसँगै हामी यो इओक्यू सँगसँगै हामी यहाँ अझै के कुरा विचार गर्नुपर्छ भने यसैमा यो त हामी अहिलेसम्म फर्मुला मेथडकै भित्र छौँ। फर्मुला मेथडभित्र पनि हामी के ख्याल गर्नु पर्यो भने जस्तो कस्ट एट इओक्यू निकाल्नु पर्यो। अब कस्ट एट इओक्यू, अब इओक्यूमा इन्भेन्ट्री म्यानेजमेन्टको कस्ट चाहिँ टोटल कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामी डाइरेक्टली 2AOC गरेर पनि निकाल्न सकिन्छ। र सँगसँगै अल्टरनेटिभली मैले के गरेँ भने क्यारिङ कस्ट र अर्डरिङ कस्ट दुईटालाई एड गरेर पनि निकाल्न सकिन्छ। तसर्थ यहाँनिर क्यारिङ कस्ट युज गर्दा क्यू छ, यो क्यू नभएर इओक्यू लिनुपर्छ, किनकि इओक्यूको हामी कस्ट निकाल्दैछौँ 2 × C + A/इओक्यू × O। त्यस्तै हामी यो कस्ट एट इओक्यू पछि अप्टिमम नम्बर अफ अर्डर, यो अप्टिमम नम्बर अफ अर्डर, यो अप्टिमम नम्बर अफ अर्डर क्यालकुलेसन गर्दा हामी A/इओक्यू गर्छौँ। अनि यस्तै हामीलाई अर्को के छ भने लेन्थ अफ इन्भेन्ट्री साइकल, जसलाई हामी पिरियड अफ अर्डर पनि भनिन्छ। अब यो लेन्थ अफ इन्भेन्ट्री साइकल र पिरियड अफ अर्डर क्यालकुलेसन गर्दा हामी के गर्ने त भन्दा यसको अर्थ पहिले बुझौँ। लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको कति दिनको अन्तरमा चाहिँ हामी खरिद गर्नुपर्छ भन्ने कुरा हो। तसर्थ के ख्याल गरौँ भने इओक्यू भनेको एक पटकमा खरिद गर्ने परिमाण हो। एक पटकमा हामी त्यति क्वान्टिटी किन्छौँ भने त्यो कति दिनलाई पुग्छ भन्नु पनि त कति दिनको अन्तरमा किनिन्छ भन्नेसँग सम्बन्धित हुन्छ। तसर्थ हामी डाइरेक्ट फर्मुला के लगाउन सक्छौँ भने इओक्यूलाई डेली कन्जम्सनले डिभाइड गऱ्यौँ भने पनि कति दिन पछि फेरि अर्डर गर्नुपर्छ भन्ने निस्कन्छ। यसरी डाइरेक्ट पनि निकाल्न सकिन्छ हैन। अब यसको अल्टरनेटिभली हामी कुरा गऱ्यौँ भने अर्को फर्मुला पनि यो जस्तो हाम्रो 360 डेज और 65 डेज हुन्छ, यो 360 डेज और 65 डेज इन्टु इओक्यू अनि डिभाइड बाई एनुअल डिमान्ड। अब यो फर्मुलाबाट पनि हामी के गर्न सक्छौँ भन्दा लेन्थ अफ इन्भेन्ट्री साइकल निकाल्न सकिन्छ। यो हामी अहिलेसम्म कुरा गऱ्यौँ फर्मुला मेथडबाट इओक्यू क्यालकुलेसन गर्ने। अब यहाँ के छ भने एउटा इओक्यूको पार्टमा हामीलाई डिस्काउन्ट पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। डिस्काउन्ट अफरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्नेसँग सम्बन्धित पनि कुरा हुन्छ। तसर्थ हामी के ख्याल गरौँ भने डिस्काउन्ट अफरको लागि पनि हामी टोटल कस्ट क्यालकुलेसन गर्दा कसरी गर्न सकिन्छ भन्ने पनि विचार गरौँ। टोटल कस्ट एट डिस्काउन्ट अफर, टोटल कस्ट एट डिस्काउन्ट अफर क्यालकुलेसन गर्नु पर्यो भने त्यति बेला हामी यो Q/2 × C + A/Q × O भन्ने फर्मुला त युज गर्छौँ नै। र सँगसँगै के छ भने यहाँनिर हामी लेस डिस्काउन्ट एमाउन्ट पनि गर्नुपर्ने हुन्छ। अब के छ भने डिस्काउन्टको कुरा पनि अझ डिटेलमा गयौँ भने क्वान्टिटी डिस्काउन्ट र प्राइस डिस्काउन्ट दुईटा हुन्छन्। क्वान्टिटी डिस्काउन्ट भयो भने हामी डाइरेक्ट हामी चाहिँ डिस्काउन्ट एमाउन्ट पछि हामी क्यालकुलेसन गरेर देखाउन सकिन्छ। तर प्राइस डिस्काउन्ट भयो भने पर युनिट प्राइस नै रिड्युस हुन्छ। यदि पर युनिट प्राइस रिड्युस हुन्छ भने त्यसको असर क्यारिङ कस्टमा पनि पर्छ। तसर्थ धेरै जसो चाहिँ क्वान्टिटी डिस्काउन्टकै केसहरू दिने हुनाले
बुकहरुमा क्वान्टिटी डिस्काउन्टलाई नै बढी प्रायोरिटी दिएको छ। तर के छ भने प्राइस डिस्काउन्टको केस भनेर आयो भने त्यो प्राइसको असर कहाँ पर्छ भन्ने कुरा पनि यहाँहरूले चाहिँ देखाउन सक्नुपर्छ। अब म यहाँनिर जुन कुरा गर्दैछु यो डिस्काउन्ट एमाउन्टको, यो डिस्काउन्ट भने क्वान्टिटी डिस्काउन्टको कुरा हो। अब यहाँ मैले डिस्काउन्ट एमाउन्ट निकाल्ने पनि यहाँ फर्मुला लेखेँ, त्यसपछि म अर्को टेक्निकतिर जान्छु हैन। डिस्काउन्ट एमाउन्ट क्याल्कुलेसन गर्दा हामी डिस्काउन्ट एमाउन्ट क्याल्कुलेसन गर्दा यो ए लाई यो पर युनिट कस्ट, एक युनिटलाई कति पर्छ इन्टु एनुअल डिमान्ड, एक वर्षमा कति कस्ट पर्छ त्यो निकाल्छौँ र यसलाई चाहिँ रेट अफ डिस्काउन्ट रेट अफ डिस्काउन्ट अनि डिभाइड बाई 100 गरियो। यसरी हामी चाहिँ डिस्काउन्टको एमाउन्ट निकाल्न सकिन्छ र यो डिस्काउन्टको एमाउन्टलाई लिएर गएर यहाँ राखेर हामी सल्युसन गर्यौँ भने त्यो चाहिँ डिस्काउन्ट अफरको टोटल कस्ट क्याल्कुलेसन गर्न सकिन्छ। र त्यसै गरेर हामी अहिलेसम्म के कुरा गर्दै थियौँ भने इओक्यू क्याल्कुलेसन गर्ने फर्मुला मेथडको कुरा। त्यस्तै मैले भनेको थिएँ इओक्यू क्याल्कुलेसन गर्ने 3वटा मेथडहरू छन्। एउटा फर्मुला मेथड र दोस्रोमा हामी ग्राफिक मेथड जसलाई ग्राफिकल मेथड पनि भनिन्छ हैन। अब यसको खास गरी के हो भने ग्राफमा प्रेजेन्ट गर्नुस् अनि त्यसैबाट चाहिँ इओक्यू आइडेन्टिफाई गर्नुस् भन्ने कुरा हो। यसरी हामी चाहिँ डिफ्रेन्ट लेभलहरूलाई आधार मानेर त्यसलाई चाहिँ ग्राफमा प्लट गरेर अनि हामी इओक्यू क्याल्कुलेसन गर्न चाहिँ सकिन्छ। अब यो अलिकति अप्ठ्यारो काम भनौँ न। पहिले हामी चाहिँ के हुन्छ भने डिफ्रेन्ट लेभलको लागि चाहिँ टोटल कस्ट कति लाग्छ भनेर टोटल कस्ट, क्यारिङ कस्ट र अर्डरिङ कस्टहरू क्याल्कुलेसन गर्दै जानुपर्छ। जुन लेभलमा तपाईको क्यारिङ कस्ट र अर्डरिङ कस्ट चाहिँ आपसमा बराबर हुन्छ त्यो लेभलसँग चाहिँ रिलेटेड जुन क्वान्टिटी छ त्यो क्वान्टिटीलाई हामी चाहिँ के भन्छौँ, इओक्यू भन्छौँ भनेर आइडेन्टिफाई गर्नुपर्छ। तसर्थ टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्टहरू चाहिँ हामी के गर्छौँ, क्याल्कुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। अब तसर्थ यहाँनिर हामी एउटा ग्राफिक रिप्रेजेन्टेसनका लागि एउटा ग्राफ बनाउँछौँ हैन। यो ग्राफद्वारा नै यहाँहरूलाई म बुझाउने प्रयास गरेँ। यो साइडमा हामी युनिटलाई देखाउँछौँ, कति क्वान्टिटी, युनिट भने क्वान्टिटीको कुरा हो है। अनि त्यस्तै यो साइडमा हामी कस्ट देखाउँछौँ। अब यो 0 पोइन्ट हाम्रो यहाँ के छ भने क्यारिङ कस्ट र अर्डरिङ कस्टको रिलेसन बुझ्नु पर्यो। जति हामी क्वान्टिटी बढाउँदै जान्छौँ, जति हामी बढी क्वान्टिटी एकपटकमा खरिद गर्छौँ, त्यति हाम्रो पर युनिट कस्ट के हुन्छ त भन्दा अर्डरिङ कस्टको घट्दै जान्छ। तसर्थ अर्डरिङ कस्ट के हुन्छ त भन्दा माथिदेखि तपाईको डाउनवार्ड स्लोपको हुन्छ। यो 0 त हुँदैन हैन, तर के हुन्छ भने डाउनवार्ड स्लोपको हुन्छ। तसर्थ यसलाई मैले यहाँनिर सिम्बोलको लागि अर्डरिङ कस्ट भनेर देखाएँ। त्यस्तै क्यारिङ कस्ट भनेको फेरि के हुन्छ त भन्दा सामानहरू, सामग्रीहरू सुरक्षित गर्नका लागि, गोदाममा सुरक्षित राख्नका लागि लाग्ने चार्ज हो। जति हामी क्वान्टिटी चाहिँ बढी ल्याउँदै जान्छौँ त्यति स्टोर पनि दोस्रो म्यानेज गर्नु पर्ला, मेन पावर पनि धेरै म्यानेज गर्नु पर्ला, अनि त्यस्तै त्यसमा इन्भेस्टमेन्ट पनि बढी गर्नु पर्ला र अनि त्यसपछि अपर्च्युनिटी कस्टहरू पनि बढी क्रिएट होला, इन्स्योरेन्स बढी गर्नु पर्ला। जति हामी बढी क्वान्टिटी चाहिँ के गर्छौँ भने क्वान्टिटी बढाउँदै जान्छौँ त्यति चाहिँ हाम्रो क्यारिङ कस्ट के हुन्छ त भन्दा बढ्दै जान्छ। तसर्थ ठिक उल्टो रिलेसन हुनेको यहाँ क्यारिङ कस्ट र अर्डरिङ कस्टको। यो बढ्दै गएको कस्टलाई हामी क्यारिङ कस्ट भन्छौँ। यो क्यारिङ कस्ट भयो, यो अर्डरिङ कस्ट भयो। दुईटाको रिलेसनबाट के हुन्छ त भन्दा हाम्रो टोटल कस्ट आउँछ। दुईटालाई एड गर्यो भने टोटल कस्ट आउँछ। यो तपाईको मिनिमम पोइन्टसँग मिनिमम कस्ट मिनिमम हुने गरेर आएको जुन क्वान्टिटी हुन्छ यो टोटल कस्टको कर्भ हो। यो टोटल कस्ट कर्भ सबैभन्दा मिनिमम भएको पोइन्ट, यो पोइन्टसँग करस्पोन्डेड यो क्वान्टिटी अर्डर साइज, यो क्वान्टिटीलाई नै हामी
EOQ भन्छौँ, किनकि यो लेभलमा इन्भेन्ट्री म्यानेजमेन्ट कस्ट सबैभन्दा मिनिमम छ र यो लेभलमा क्यारिङ कस्ट र अर्डरिङ कस्ट पनि आपसमा के छन्, इक्वल छ। त्यसो भने यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट इक्वल हुने जुन क्वान्टिटी छ यसलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी भन्छौँ। यसरी हामी ग्राफिकल प्रेजेन्टेसनबाट पनि हामी EOQ क्याल्कुलेसन गर्न सकिन्छ। यहाँहरूलाई मैले फर्मुला मेथडबाट EOQ क्याल्कुलेसन गर्ने र ग्राफिकल मेथडबाट चाहिँ EOQ क्याल्कुलेसन गर्ने जनरल आइडिया दिएँ। र अर्को मेथड छ टेबुलेसन मेथड। टेबुलेसन मेथड हामी टेबल बनाएर सल्युसन गर्नुपर्ने हुन्छ र यतिकै हामी टेबल बनाएर खासै केही नबुझिने हुनाले मैले यहाँहरूलाई टेबुलेसन मेथडको लागि वा ट्रायल एन्ड एरर मेथडको लागि चाहिँ एउटा इक्जाम्पलै बनाएर आउँदो क्लासमा बुझाउने नै छु। तसर्थ आजको क्लासबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।